हेलो साथीहरू नमस्ते। आज तपाईहरुलाई म सिकाउन गइरहेको छु कसरी चाहिँ मेमोरी फ्री अप गर्ने। एपलाई डिलिट नगरिकन तपाईको 4GB को 8GB को 2GB को मेमोरी छ, फोन मेमोरी फुल भइरहेछ भने कसरी चाहिँ त्यसलाई फ्री अप गर्ने। एकदमै सजिलो आइडिया छ। यो चाहिँ हेर्नै पर्ने तपाईले लास्टसम्म भिडियो है त। तर सिकाउनु भन्दा पहिला मेरो नेपाली मिलन च्यानललाई सब्स्क्राइब गरिदिनु होला। लेट्स स्टार्ट। पहिला तपाईले यो एप डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईलाई म लिंक डिस्क्रिप्सनमा दिन्छु है त। यो एप छ जुन चाहिँ स्पेस अप भन्ने नि यसैको हो। यो वान ट्याप कम्प्रेसन भन्ने है। स्टार्ट कम्प्रेसन गर्नुहोस्। स्क्यान गर्छ तपाईले कुन एप छ तपाईसँग भनेर हेर्नु। 10GB क्यान बी सेभ्ड भनेको छ। मेरो फोनमा खासै गर्ने जरुरत छैन किनकि 32GB को छ। सो तपाईहरुको 4GB 2GB को फोनहरु छ भने चाहिँ हैन एउटा दुईटा एपहरु तपाईले गर्न सक्नुहुन्छ। जस्तै तपाईलाई नचाहिने एप तर डिलिट नगरिकन फेरि पनि युज गर्न सक्नुहुन्छ त्यो एपलाई। जस्तै गुगल न्यूज मलाई चाहिँदैन, capital.com मलाई चाहिँदैन, यो सब चाहिँदैन। जसले चाहिँ युज गर्छु स्यामसङ म्युजिक पनि युज गर्छु है। त्यसलाई कम्प्रेस गर्दिम। MB सेभ्ड भने हैन एउटा एपबाट। एउटा एप भइसकेको छ, अर्को पनि हुँदैछ। 126 MB दुईटा एपबाट। टु 204 MB हेर्नुस्। टोटल मैले 3टा एप गरेको थिएँ। 204 MB सेभ भइसकेको छ। हेर्नुस् टोटल 1.8GB सेभ। एप्स 503 MB 64 MB किड्स। यहाँबाट क्लिन पनि गर्न सक्नुहुन्छ। लाइक दिस एप भनेको छ है। खासमा चाहिँ यो कम्प्रेस भनेको चाहिँ अब देखाइदिन्छु। यहाँ हेर्नुस् 3टा एप यस्तो कलरमा भएको छ, ब्ल्याक एन्ड व्हाइटमा। ओके सो यो एप चाहिँ थोरै मेमोरी भएकोमा एकदमै फाइदाजनक छ। सो डाउनलोड गर्नुस्। मैले लिंक डिस्क्रिप्सनमा दिएको छु। थ्यांक्स फर वाचिङ। बाइ बाइ। हैव अ नाइस डे। सब्स्क्राइब गरिदिनु होला।